HTML को अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। हामी HTML को बारेमा थोरै केही बेसिक कुराहरू हेर्यौं। HTML को हेड, फुटर, बडी भनेर केही हेर्यौं र अब हामी HTML को केही प्र्याक्टिकल कुराहरू हेर्नेछौँ जो तपाईका लागि इम्पोर्टेन्ट हो र सुरुमा त्यो चाहिँ हामीसँग हुनुपर्छ। HTML सिक्नुभन्दा पहिला तपाईसँग ल्यापटप हुनु पर्यो र ल्यापटप भइसकेपछि एउटा टेक्स्ट एडिटर हुनु पर्यो। टेक्स्ट एडिटर भनेको ब्राउजरमा जानुहोस्, धेरै छ टेक्स्ट एडिटरहरू। मैले चाहिँ तपाईहरुलाई भिजुअल स्टुडियो डाउनलोड गर्न भन्छु। भिजुअल स्टुडियो भनेर यसरी चाहिँ सर्च गर्नुहोस्। माइक्रोसफ्टको छ आइडी भिजुअल स्टुडियो कोड टेक्स्ट एडिटर यसरी सर्च गर्दा पनि हुन्छ। तपाईले भिजुअल स्टुडियो कोड टेक्स्ट एडिटर ओके, यो चाहिँ यसरी आउँछ। यो लोगो यो हेर्नु होला। तपाईको विन्डो छ भने विन्डो र अरु कुनै अपरेटिङ सिस्टम अरु छ भने पनि त्यसरी नै इन्स्ट्रक्सन फलो गरेर डाउनलोड गर्न सक्नुहुन्छ। मैले यो चाहिँ विन्डोमा डाउनलोड गर्दै छु। यसले केही समय लाग्दैछ, सायद केही मिनेट लाग्छ होला डाउनलोड हुनको लागि। यो डाउनलोड हुने जरी हामी अरु केही हेर्न सक्छौं। र HTML को हामी कन्सेप्ट एउटा चाहिँ मानव स्वरूप जस्तो हेड, फुटर, बडी हुन्छ। त्यसमा चाहिँ हामी जे कुराहरू बडी भित्र राख्छौं त्यो देखिन्छ भन्ने कुरा छ। अब HTML सिक्नलाई हाम्रो 1 महिना जतिको समयमा हामी लगभग सिक्छौं। 1 महिना पनि हामी सायद लिदैनौं यो भिडियोमा, अथवा तपाईहरुको लागि प्र्याक्टिकलको लागि त्यो लाग्न सक्छ। र तपाई यो HTML सिकिसकेपछि तपाईहरुको कन्फिडेन्स लेभल चाहिँ फरक हुन्छ। तपाईको अब म के गर्न सक्छु भन्ने हुन्छ। तपाईको 3 महिना स्पेन्ड गर्नुभयो भने तपाई लगभग जबका लागि लगभग रेडी हुनुहुन्छ। तपाईले यति सिकेपछि कतिले जब गर्नुभयो भने पनि तपाईको त्यहाँबाट स्किल चाहिँ अझै डेभलप भएर जान्छ। तपाई अनलाइन पनि गर्न सक्नुहुन्छ अथवा कुनै कम्पनीसँग पनि एसोसिएट भएर गर्न सक्नुहुन्छ इन्टर्नको रूपमा, अथवा कुनै स्यालेरी बेस्डमा गर्न सक्नुहुन्छ। तपाई यो भिडियो मैले जो भिडियोहरु दिने प्रयास गरेको छु, जहाँसम्म म सबै कम्प्लिट दिने भिडियोहरु दिने प्रयास गर्नेछु, र त्यो सबै भिडियो हेरिसकेपछि तपाई एकदमै एक्सपर्ट हुन सक्नुहुन्छ। म सक्दो प्रयास गर्नेछु तपाईहरुलाई प्रिमियम भिडियोहरु पनि दिँदै तपाईको लागि हेल्पफुल होस्। कतिलाई चाहिँ लागेको हुन सक्छ कि मैले चाहिँ कलेज पढ्न पाएन, अथवा म कलेज गएन, अथवा इन्स्टिट्युट गएन भन्ने हुन्छ। गइन पनि भन्ने हुन्छ, कोही महिला हुन सक्नुहुन्छ। त्यो आवश्यक पर्दैन। तपाईहरुले सिक्ने इच्छा भयो भने त्यो भन्दा छिटो र फास्ट गर्न सक्नुहुन्छ। एक्ज्याक्टली यो 100% ट्रु हो। र तपाईले चाहिँ त्यो भन्दा बढी इन्कम पनि गर्न सक्नुहुन्छ। तपाईको कलेजमा अथवा इन्स्टिट्युटमा एक्स्ट्रा पैसा खर्च हुन्छ भने यसमा खर्च हुँदैन। र यहाँनेर लगभग डाउनलोड भइसकेको छ। उसले चाहिँ हाम्रो यो कम्प्युटर सिस्टमले के भन्छ भने यो भाइरस मालवेयर समथिङ के भनिएको छ हैन। हामी यसलाई एक्सेप्ट गरौँ र एक्जिक्युट गरौँ, यसलाई रन गरौँ। केही समय लिन्छ। ओके, तपाईहरुले यसलाई एक्सेप्ट गर्नुस् हैन। यो उसले लाइसेन्सको यो के छ एग्रीमेन्टहरु त्यो एक्सेप्ट गराउँछ। आई एक्सेप्ट दिस एग्रीमेन्ट, नेक्स्ट। यो तपाईको पाथ भयो, यो सरसर गर्नुहोस्। यो कुरा मैले भनिराख्नु परेन हैन, तपाईलाई ल थाहा हुन्छ भिजुअल स्टुडियोको। ओके, यो कुराहरु भइहाल्यो। इन्स्टल गरिदिनुस्। ओके, फिनिश भयो हैन। अब यसलाई लन्च गरौँ। लन्च अटोमेटिकली त्यहाँनेर लन्च टिक थियो, लन्च भयो। ओके, यो इन्टरफेस देखिन्छ। तपाईले यसलाई जस्ट यहाँबाट क्लिक गरिदिनुस्। ओके, ओके, यसलाई एक्सपान्ड गर्छु। अब यहाँनेर यो चाहिँ टेक्स्ट एडिटर भयो भिजुअल स्टुडियो कोड हैन। मैले यसलाई यहाँनेर पिन पनि गरेर राख्छु। पिन मलाई पटक चाहिन सक्छ, त्यही भएर मैले यहाँनेर राखेँ। अब तपाईहरुले एउटा चाहिँ कुनै डेस्कटप अथवा कुनै ठाउँमा एउटा फोल्डर पनि गराउन सक्नुहुन्छ लर्न गर्नको लागि। म यहाँनेर फोल्डर बनाउँछु HTML कोर्स। ओके, अब यहाँनेर फोल्डर मैले बनाएँ डेस्कटपमा।
अनि मैले यहाँनिर एउटा एडिटर खोलेँ। यो जस्ट मैले ब्राउजरमा सर्च गरेँ, डाउनलोड गरेँ होइन। डाउनलोड भयो, ओपन गरेँ, इन्स्टल भएपछि यो खुल्यो। अब के गरेन, अब यहाँनिर एउटा मैले फोल्डर बनाएँ। यो फोल्डरको नाम चाहिँ HTML कोर्स भयो होइन। अब यसमा तपाईँको चाहिँ सपोज मैले एउटा फाइल बनाएँ। के फाइल बनाउँछु भने टेक्स्ट होइन, न्यू टेक्स्ट डकुमेन्ट भन्ने छ है। न्यू टेक्स्ट डकुमेन्टमा मैले यहाँनिर के लेख्छु भने नोटप्याडमा खोलेँ मैले। ओके, हेलो हाउ आर यु, फाइन। ओके, मैले सेभ गरेँ। यो फाइल न्यू टेक्स्ट डकुमेन्ट छ होइन। मैले HTML कोर्सभित्र गरेँ यसलाई चाहिँ। यो चाहिँ के हो त भन्दा तपाईँको यो चाहिँ नोटप्याड हो। अहिले चाहिँ नोटप्याड हो। त्यो नोटप्याड मैले यहाँनिर राइट क्लिक गरेर यसरी न्यू गर्दाखेरि यहाँ नोटप्याड थियो, त्यो भएर नोट टेक्स्ट हो होइन, यसरी चाहिँ आएको थियो। अब मैले यहाँनिरको एक्सटेन्सन यहाँनिर जस्ट हेरौँ है त, तपाईँलाई एडभान्स एकदम मजाको कुरा सिकाइदिँदैछु। सायद तपाईँलाई थाहा छ भने थाहा छ, मजा भइहाल्यो, त्यसैमा छैन भने सिक्न पाउनुहुन्छ। ओके, यहाँनिर एक्सटेन्सन आइकन भ्यूमा एक्सटेन्सन आइकन लिस्ट। ओके, डिटेल्स यसमा हुनुपर्छ। एक्सटेन्सन टाइप चाहिँ के छ भने टेक्स्ट डकुमेन्ट छ। मैले यसलाई रिनेम गर्छु। सपोज यसको रिनेम चाहिँ यहाँबाट पनि हुन्छ, प्रपर्टिजबाट पनि हेर्न मिल्ने हो। यसको यहाँनिर एक्सटेन्सन चेन्जका लागि दिएको छैन। एकचोटि हेरौँ अझै। टाइटल कन्टेन्ट यसमा पनि दिएको छैन। कन्टेन्ट ओके, यहाँनिर यो फाइल एक्सटेन्सन पनि हेरौँ। ओके, मेरोमा यहाँनिर दिएको छ, तपाईँको सिस्टममा अरूबाट देख्न सक्छ। .txt भनेको यो नोटप्याड हो तपाईँको चाहिँ होइन यहाँनिर। ओके, मैले यसलाई रिनेम गर्छु यहाँबाट। यसले टेक्स्टको ठाउँमा चाहिँ के छ यस हाम्रो अर्को मैले यहाँनिर फाइल के छ भने न्यूमा docx हो होइन, docx। यो मैले किन भने राखेको छु, यो किन गरिराखेको छु भनेर तपाईँ अचम्म पर्न सक्नुहुन्छ। एकछिनमा हेरौँ। अनि यसलाई डिलिट पनि गरेँ। अब यहाँ .txt छ है। मैले यो गर्ने बित्तिकै के हुन्छ, docx, सरी मैले त्यसलाई के लेखेको थिएँ, docx नै हो। docx मा यस भएछ, सरी। ओके, यो ओड भयो। यो फाइल कुन थियो, फाइल नोटप्याडको थियो, तर अहिले एक्सटेन्सन चेन्ज गर्ने बित्तिकै के भयो, यो ओड फाइल भयो। ओके, ओड फाइल भयो। यसमा खुलेको छैन, ठिकै छ। जस एक्सटेन्सन चेन्ज गरिसकेपछि अर्को भयो होइन त। अब यसलाई मैले वेबसाइटको वेब फाइल बनाउन चाहन्छु। txt नै म अहिले यसलाई txt गराउँछु, txt। ओके, म यसलाई txt बनाइदिन्छु। txt भइसकेको छ। र यसरी एक्सटेन्सन चेन्ज गर्ने बित्तिकै जस्तो हामी योभन्दा अगाडि HTML को पनि यसरी के छ XLS X पनि यस पनि हुन सक्छ। सायद एक्सेल को लागि पनि यसरी आउन सक्छ। फर्मेट मिलेको छैन भनेको छ हैन। हाउ आर, हेलो हाउ आर यु, आई एम फाइन समथिङ के थियो त्यो यसरी आउने भयो। हामी यो एक्सटेन्सन चेन्ज गर्ने बित्तिकै XLS यसरी TXT चेन्ज गर्छौं त्यसको पुरै स्वरूप नै बदलिन्छ हैन यसरी चाहिँ। अब यहाँनेर मैले TXT नै राखे। ओके, यो जस्ट डकुमेन्ट भयो है। ओके, अब यहाँनेर मैले नाम चाहिँ एउटा तपाईको HTML कोर्स भनेर राख्छु। अब TXT HTML फर्स्ट HTML टेक्स्ट। तर के छ त भन्दा
हेलो हाउ आर यु आई एम फाइन जस्ट यति मात्रै छ भने अब हामी यसलाई हामी एचटिएमएलमा काम गर्न चाहन्छौँ भने यो जस्ट फाइल हो होइन हामी योभन्दा अगाडि उसको एचटी डक्समा हेऱ्यौँ सरी यो वर्ड फाइलमा हेऱ्यौँ अनि एक्सेलमा हेऱ्यौँ अहिले यो नोट फाइलमा छ भने हामी एचटिएमएल बनाउन चाहन्छौँ भने एचटिएमएल पनि बन्छ जस्ट यसमा हामीले के सम्झनु पर्यो भने लास्टमा डट पछि यहाँको यो डट छ त्यसपछि एचटिएमएल अब यो एचटिएमएलको फाइल बन्छ यहाँनिर आइकन पनि आयो यो माइक्रोसफ्ट एजको चाहिँ आइकन पनि आयो तपाईँकोमा क्रोम पनि आउन सक्छ र कुनै आइकन डिफल्ट छ भने ब्राउजर तपाईँको त्यो आउँछ अब यो खोलौँ यसलाई म डबल क्लिक गरेर हेरेँ भने म क्रोममै ओपन गर्छु यसलाई हेलो हाउ आर यु आई एम फाइन यो वेबसाइटमा आयो तपाईँको देख्नुभयो तपाईँको पहिले के थियो वर्ड फाइल थियो अहिले कहाँनिर आयो ब्राउजरमा आयो यसरी टाइटल के आयो यहाँनिर यो माइक्रोसफ्ट डाउनलोड गर्दा के आएको थियो भने डकुमेन्टेसन फर भिजुअल स्टुडियो तपाईँको के यहाँनिर के आयो फर्स्ट एचटिएमएल आयो होइन त्यो कसरी आयो त्यो पनि हामी सिक्छौँ यहाँनिर कसरी आयो भन्ने कुरा उसले अटोमेटिक लिएको फाइलको नाम चाहिँ खासमा अब हामी भित्र जे लेखेका थियौँ त्यो यहाँ आयो तपाईँले अचम्म लागेको होला होइन एकदमै सजिलो छ यसरी नै हामी सिक्नेछौँ एउटा फाइल बनिसक्यो अब यो फाइललाई चाहिँ हामी एडिट गर्दाखेरि अब यो चेन्ज डट टीएक्सटी भनेर जो नोटप्याडमा हामी खोलेका थियौँ त्यतिखेर खोल्दा चाहिँ यहाँबाट खुलेको थियो भने अब खुल्दैन यसलाई चेन्ज एडिट गर्नु पर्यो भने सिधै यसरी खोल्न खोज्यो भने यो फाइलमा यहाँनिर आउँछ होइन अब यहाँ आइसकेपछि हामी कसरी कहाँ राइट गर्ने अब केही थप्नु पर्यो भने कसरी लेख्ने त त्यसैलाई हामीलाई चाहिँ यो स्टुडियो चाहिन्छ भिजुअल स्टुडियोको अब यसलाई मैले सर यो ताने होइन यहाँबाट ल्याएर यहाँ यसरी आउँदैन अहिले तपाईँकोमा विन्डो 10 छ भने आउँछ मैले यसलाई चाहिँ सानो गराएँ सपोज होइन सानो गराएँ मैले यसरी यहाँनिर यसरी लिए पनि हुन्छ ओपन ओके यहाँनिर आउँछ होइन यसरी आएको छ नभए तपाईँले के गर्नुपर्छ फाइलमा जाने ओपन फाइल भन्ने फर्स्ट एचटिएमएल ओपन गर्ने यहाँनिर खुल्छ अब यहाँनिर लेख्न मिल्छ अब यो हामी फोल्डर बन्द गर्दा पनि हुन्छ अब यहाँनिर खोल्न मिल्छ अब यहाँ खोल्न मिलिसक्यो हेलो हाउ आर यु आई एम फाइन भन्ने थियो भनेर जस्ट टीएसटी यो सेभ गरौँ अब यहाँ के छ रिफ्रेस गऱ्यो भने जस्ट टेस्ट एचटिएमएल अब यहाँनिर के छ फर्स्ट एचटिएमएल भन्ने छ यसलाई चेन्ज गर्नु पर्यो भने त्यो पनि चेन्ज हुन्छ अब मैले हटाइदिएँ यहाँनिर के चाहिन्छ भने टाइटल चाहिन्छ दिस इज द टिआइटिआरली अब यो कसरी आउँछ त भन्दा टाइटल हो यो त हामीले टाइटल भनेको छ तर कहाँ आयो त यहाँ आयो टाइटल दिस इज द टाइटल किनभने उसले बुझ्दैन यसरी लेख्यो भने त के गर्ने अब बुझ्दैन होइन हामीले कहिले काहीँ हेऱ्यौँ नि यो टाइटल हामी आफै लेख्यो भने पछि पनि यो टाइटल हो कि यो प्याराग्राफ हो कि के हो होइन बुझ्दैन त्यसैलाई छुट्याउनु पर्यो छुट्याउनको लागि यो अगाडि यो टाइटल हालिदिने यसलाई यहाँनिर बन्द गरिदिने मेरोमा चाहिँ अटोमेटिक बन्द भएको छ तपाईँहरूले पनि यसरी बन्द गर्दाखेरि चाहिँ टाइटल यहाँ ओपन भयो अनि टाइटल फेरि क्लोज गर्नाले यस्तो हुन्छ अनि फेरि ब्याक फरवर्ड स्ल्यास अनि यसरी बन्द भयो यसभित्र चाहिँ हामी के लेख्छौँ टाइटल यो टिआइटिएलई हो अब के हुन्छ हेरौँ यो टाइटल हो आयो तर यहाँनिर तल जे लेखेको त्यो आयो कति सजिलो रहेछ होइन यो टाइटल हो जस्ट केही पनि होइन तपाईँको टाइटलको ठाउँमा टाइटल लेख्ने हो होइन तर यो टाइटल चाहिँ यसरी हामीले चिन्नु पर्यो नि त होइन यो टाइटल भनेपछि त यो छुट्टै चिज भयो त्यो भएर हरियो निलो भनौँ न निलो आएको छ यसरी खुल्छ यहाँनिर बन्द हुन्छ यो टाइटलका लागि अब यसभित्र चाहिँ हामी लेख्छौँ र यसले चाहिँ यहाँसम्म छ है यो टाइटल भनेर चाहिँ छुट्याइदिन्छ धेरै सजिलो भयो हामी यति नै सिक्यौँ यो सेसनमा चाहिँ र अर्को सेसनमा हामी चाहिँ कसरी मिलाएर राख्ने त यसको अलिकति मिलाउने तरिका छ